मर्निङ गाइस, नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी दाजु बहिनी साथीहरू फेरि आएँ। आज चाहिँ किन आएको, कति दिन बादमा यस्तो भएको छ तिनी, अन्त घमाइलो भएको छु अन्त केटाहरूसँग हल्का आज चाहिँ यताउता जाने हो। त्योभन्दा पहिला चाहिँ म के गर्छु भन्दा, सब रेडी हुँदैछ, यो धुलो सुलो गाडीको सब धुलो अलिक सफा गर्नु पऱ्यो होइन, चालक छिरिक बनाइरहेको छु अन्त केटाहरू आउँछ त्यहाँबाट चाहिँ हामी लागिदिउँ। लो गाइस, पहिला चाहिँ यो गाडी सफा गरिहाल्छौँ। चाबुची लागेको गाडी साडी पनि सफा भइसक्यो, हल्का हल्का फुल्का हो, त्यहाँबाट चाहिँ चाबुची लागेको यहाँबाट नम्बर 799 एकदम ठिकै ठिकै पहिलाको मासुको मासुको खै त हेर त, यता हेर न, मेरो मासुको रहेछ भाइ चाहिँ। कलम र कापी पक्रेर कुराहरू मैले भन्न नसक्दैन, गीत लेखेर लागि लुकाउने पानी छैन, मलाई मनमा भएको कुरा भन्न दे। को भाइ चाहिँ त्यो के अरे पदमको मासुको हिरो अरे हो, फर्स्ट फर्स्टको स्टार्टिङको गयो। अब चाहिँ हामी चाहिँ यहाँबाट कुनै कहाँ गएको हेर्दै गर्नु होला, कस्तो घाम लागिरहेको छ। त्यो घाममा चाहिँ म चाहिँ के गरेर पठाउँछु, को कसको के पक्रि पठाउँछु हेर्नु होला। बस्दा बस्दा हालतै पत्ला भयो, अन्त केटाहरूले चाहिँ ऊबाट गाडी घुमाउँदैछ। अब चाहिँ हामी बुलबुलेतिर लागेको, पहिला चाहिँ दिवेशको च्यालेन्जको लागि गएको, दिवेशले चाहिँ खाता किन्नुको लागि गइरहेछ ऊपर। अहिले जू आइसक्यो, जूमा आउँदाखेरि के भेट्यो भन्नु न, आसे छाङ्गु जाँदाखेरि याकमा चढ्नु पाएन कि, छोड्नु पनि पाएन, अहिले चाहिँ यहाँ छुइदिएको, यहाँ छु याक रहेछ, यहाँनिर चाहिँ गर्दा पनि हुने रहेछ। त्यो याकमा चढ्दिउँ भनेको कि, उको चढ्नु मन छ। अनि माथि भालु पायो भने भालु देखाउँछु तपाईँलाई, भालु पान्डा के भेट्छ सब देखाइदिन्छु। टुरिस्टहरूको चाहिँ यस्तो डरलाग्दो भिड छ हेर्नु त, आम्मा, अहिले पुरा छ टुरिस्टै टुरिस्ट, यहाँ यहाँ लोकल टुरिस्टहरू पनि यहाँ बसिरहेको छ। यो दुईजनाले चाहिँ पास काटेर आयो, विनोद दितेश। अब चाहिँ यहाँबाट लाग्नुपर्छ, याकमा चढ्ने, याकमा याकमा चढ्छस्, ऊ हेर्न गएर चढिहाल्न, ला चढे माथि भालुमाथि चढ्नुपर्छ, भालुमाथि हान्छ यागले, यो उयोले रहेछ पत्ताहरूले बनाएको रहेछ, र लाबरले बनाएको लाबर हो यो। लो जाउँ अब है, अहिले यागै हेर्न हेर, अहिले माथि भालुले छोड्छ फेरि, अरू चाहिँ यहाँबाट भालु हेर्ने पार्टी चाहिँ यताबाट आउँदै रहेछ, खास भालु हेर्नेहरू टुरिस्टहरूले पनि भालु हेरेर आएछ। अब हामी यहाँ लोकल टुरिस्टहरू जाँदैछ भालु हेर्नु, तपाईँहरू पनि दिन थामेर गर्छ, भालु चाहिँ कस्तो होला देखाउँछु। यहाँनिर भालु चाहिँ होइन कि, भालु चाहिँ यत्रो यत्रो भालुहरू चाहिँ पुरा उभिएर बसिरहेको छ, यहाँनिर कहाँ कहाँबाट आएको भालु पनि तर्सेर लुकिरहेको रहेछ तल बिचार, सानो सानो रहेछ भालुहरू त, त्यही कारण अब भालु सानो भए पनि एक झलक चाहिँ देखाइदिन्छ। देखेन अब सिनेमेटिक हेर्नुहोस् गाइस, भालु चाहिँ देखिनँ है, मैले पनि देखिनँ, अब तपाईँहरूलाई पनि देखाउनु पाइनँ, अब अर्को पालि मै भालु जस्तो भएर आउँछु त्यहाँबाट हेर्नु ल। ब्लु सिप चाहिँ यहाँ रहेछ है, खास ब्लु सिप चाहिँ छेउबाट देखाइदिन्छु ल तपाईँहरूलाई, कलकत्ता त नजदिक हेर, हाम्रो न्यू बर्ड स्टेट हो, छिमेकी स्टेट हो, ओए यही ब्लुसी देखाए आप लोग ने, कभी नहीं देखा, कभी नहीं देखा ना, ये तो पहाड़ी इलाके में होता है ना, अभी देखते हाँ, अब यहाँ के लोकल है क्या? हाँ, इधर का लोकल हूँ। ओके, अच्छा से देख के जाइए। हाँ। उन्हें दिखाई दिए ना, मैं मेरे तब देखा ब्लू सिप, उन्हें कलकत्ताबाट आएको अरे, कलकत्ताबाट देख्यो भने कि, देखेको छैन अरे, अन्त यस्तो हाम्रो जग्गामा मात्रै हुन्छ, लोकल हो अरे कि, हामीलाई अँ लोकल हो भनेको, बिचराहरू घुम्न आएको टुरिस्ट होइन, टुरिस्टलाई त मजाले बुझाइदिनु पऱ्यो नि त। लो गाइस, अब ब्लू सिप देखेँ, भालु देखाउनु लोग्यो त भालु देखेन, अब के देख्छ त्यो पनि देखाउँछ। गाइस, यो चाहिँ मुनाल रहेछ, मुनाल रहेछ यहाँनिर, ए अब यो मुनाल त तपाईँहरूकोतिर आउँछ, नेपालतिर पनि हुन्छ है, यहाँ हेर्नु मुनाल रहेछ, यहाँ चिल चाहिँ कत्रो कत्रो रहेछ, अम्मो ओ यहाँ हेर्नु त, अम्मो दिवेश यहाँ हेर्नु कत्रो कत्रो रहेछ, यसले त तँलाई पनि बोकेर कुद्ने रहेछ नि, जस्तो अम्मो कत्रो हुँदो रहेछ पक्रेर, ओए एस हल्का उड्नु पनि जान्दैन रहेछ है, यहाँ बसेर बसेर नि स्वाइन फ्लू लाग्छ, ए स्वाइन फ्लू अरे बर्ड फ्लू हुन्छ, क्या स्याटिस हुँदो रहेछ, आम यसले त उयोहरू पनि टिपेर लान्छ होला है, मान्छे टिप्दिन्छ नि, नानीहरू त टिपेर लाने रहेछ यसले, त्यो नङ हेर्नु न, नानीहरू चाहिँ के नानीहरू चाहिँ तँलाई चाहिँ लिएर जान्छ है, मलाई होइन तपाईँलाई पनि लाने रहेछ, चराहरू पनि अब होइन सिक्किमको ठुल्ठुलो चराहरू, अब अर्को जग्गा जान्छ त्यहाँ हेर्नु के हुन्छ। लेपर्ड सुतिरहेको रहेछ उताला, विनोदले झिस्काउँदैछ,
एउटा चाहिँ ऊ तल चाहिँ अलिक मेरो क्यामेराले गएन, अलिक पछि राम्रो क्यामेरा किनेर आएर फेरि देखाउँछु ल तपाईँहरूलाई। ऊ यहाँ चाहिँ पान्डा रहेछ, पान्डा ए पान्डा पान्डाले घाँस खाँदैछ त्यहाँनिर। गोरल चाहिँ बिमार भएको रहेछ नि ट्रिटमेन्टको लागि, फरेस्टको मान्छेहरूले ट्रिटमेन्ट गर्दै रहेछ। गोरल हेरेर चाहिँ बाघ आएर कुद्दैछ केटाहरू चाहिँ, अब बाघ चाहिँ छैन रहेछ, ऊ सानो सानो बाघहरू बाघको बच्चाहरू आएछ, बाघ चाहिँ छैन नै। तपाईँ नै केटाहरूले पोज दिँदै फोटो खिच्दैछ यो क्लक टावरमा, कालाहरू चाहिँ यहाँ रहेछ। ओ यहाँ आइज, यहाँ आइस, यहीँ आइस लु काला, बाई बाई। अब चाहिँ हामी यहाँबाट पनि फर्केको, काला पनि हेरेर जूबाट पनि लाग्यो। यहाँ चाहिँ दुम्सी रहेछ, दुम्सी दुम्सीले काँडा फ्याँक्छ भनेर सुनेको छ, खोइ फ्याँक्दैन रहेछ, खाना खाँदै रहेछ बिचराहरू। अब चाहिँ हामी जूबाट पनि निस्केको, केटाहरू हिँड्दैछ अगाडि, सुम घुम्यो गाडीमा पनि चढ्यो, अब चाहिँ लागेको केटाहरू चाहिँ त्यसलाई टोलेट सोलेट जाने हेरेँ। म चाहिँ यसो चान्समा चिया खाइदिएको नि त होइन, जाडो जाडो हुन थाल्यो नि त, अब घाम डुबेपछि जाडो बल्छ। अब यहाँबाट चाहिँ घरतिर लाग्नुपर्ने रहेछ है गाइस, हेर्दै गर्नु होला। आज घरतिर मात्रै हुन्छ, कता कता पुग्छु है। म घर आएको बित्तिकै यसले मलाई खाना माग्छु है ब्रो, अब यसलाई बिस्किट दिनुपर्छ। यसले चाहिँ मलाई पर्खिरहेको हुन्छ जहिले पनि बिस्किट खानुको लागि, आज त अगाएको छ क्यो किन आइपुग्यो लो गाइस, घर पनि आइपुग्यो। घरमा चाहिँ को पनि छैन रहेछ, पुकु पनि छैन रहेछ, अनबेल पनि छैन रहेछ, केटाहरू पनि पढाएको यो। हजुर मजाले रेस्ट गर्नुपर्छ ल। आम्मा बिहान कति बजी निस्केको हेर्नु त, बिहान 8:30 निस्केको, अहिले कति 4:30 भयो। डेलि ब्लग गर्नु चाहिँ साह्रै परेछ, भए पनि गर्ने हो नि त होइन। तपाईँहरूले यस्तो माया दिइरहेको छ किन नगर्नु, अब यस अझै छ, अझै बाँकी छ पिक्चर, अब यो बाँकी। आमा छोरीलाई भेटेको त यसो, आमा छोरीको पर्स पनि खोजाले भने, पर्स पनि खोजेको, पर्स पनि भेटेन, मान्छेको यहाँ आएर बसिरहेको रहेछ। मलाई त्यो पर्स फ्लप भयो नि, यस्तै कारण गाउँमा यसो हेरेको त कोही पनि छैन, चकै खोलेर पर्स त्यही छ, सिरानी मुनितिर चाहिँ मैले कुनै देखेँ कि, भए पनि केही छैन, त्यो त्यस्तो के हो यहाँ चाहिँ नभन। मैले के गरेको भने नि खोल्नुको गएर कि चियरमा खुट्टा राखेर यस्तो चियर हेरेको थियो, के चियर हेरेको, के चियर हेरेको, को रहेछ बाहिर नि यसो हेरेर पर्दा त्यस्तो आएर पनि पुगु खेलाउनु थालिहाल्यो। ओइ पुगुले कुट्ला नि तँलाई, पुगुले कुट्ला नि। अब चाहिँ घरमा पनि कुमेर मेरो यहाँ यस्तो आनन्द जग्गामा पनि आइसकेन, सबैजना कोही बाल्टी बोकिरहेछ, कोही फोन पक्रिरहेछ, आफ्नो आफ्नो एडिटिङ गर्दैछ। उनीहरूनिर जो अञ्जलीले एडिट गर्दैछ, त्यसको उताबाट विनोदले एडिट गर्दैछ, म त गर्दिनँ किन, म त अझै राख्छु भाइ, भरे रात परेपछि राति 12-10 बजीतिर गर्छु। राति गर्छ तपाईँ, राति त गर्छ, राति किन, राति चाहिँ कन्सन्ट्रेटमा यसो के बोलेको हुन्छ तिमीले त्यो पनि सुन्छ सबै, मजाले पढ्नु पऱ्यो नि। हामीले त्यस्तो के बिगार्ने त के बोलेको हुँदैन, हामीले हाम्रो के कन्सन्ट्रेट गरेर सुन्नु पर्ने, बिगार्ने त मैले बोलेको हुन्छ, बोलेको हुँदैन त्यो कुरा चाहिँ हो गाइस। अहिले म त मेरो अफ चाहिँ हुँदैन, अझै क्यामेरा चाहिँ अझै अनै रहन्छ। गयो बाउ छोरी, ऊबाट जाँदैछ बाउ छोरी, आमाले यहाँ टिका उठाउँदै, आमाले टिका, आमाले लुगा उठाउँदैछ। अब यसले यो त एकछिनमा आउँछ, म पनि जान्छु होला माथिल्लो गाउँतिर कतै मरौ साथीको यहाँ एक जग्गा जानुपर्ने छ कि, त्यहाँ यसो चाँजो मिलाउनु परिन्छ। यो त्यो खेल्नुहुन्छ त्यस्तो माटो के गरेको त्यो मम्मीलाई भनिदिउँ, भनिदिन्छु ल, सबै बिग्रियो त तिम्रो, अन्त अघि त डल्लो थियो त, अन्त ला उसले त के गरेको, अब हात हात देखाउँदै अब मम्मीले पुर्छ, ओ यहाँ पुस, आबेलको यहाँ पुस, यहाँ पुस पुछिहाल्नु डल्लै गइहाल्नु देखा, अब ए कनाउनु भनेको तनाउनु भन्छ नि, चिलायो यहाँ भयो भयो भएको छैन भयो त, अन्त अब त्यो भन्दा कनाउनु पनि लगाउँछ त पुकुल ठिक मलाई। अब मम्मी दिदा
किन मनाउँछ कुर्ता तपाईँले मलाई काम लाउनु भएको तपाईँले मलाई लगाएको मम्मी कुकुरले लाउनु भएको मलाई माटो टिप्नु लगाएको ब्याग कुकुर फालिदिँदैन यो मम्मी माटो फाल्नु दिएको छैन है यो हाम्रो पुकुरसँग पनि खेलियो पुकुरको ढाड पनि कटाइदियो पुकुर पुकुरको बाउले माटो पनि खेल्यो अब चाहिँ मेरो यहाँबाट निक्लिने टाइम पनि भयो अरू कता कता लाग्ने हो नि त है अब के गर्नु है अब कहीँ गएर फेरि हल्ला गर्नु होला नि त हल्का के पराबाट ए मामाकोबाट तपाईँले ल्याएको कसको आबेन ए अब आबेन गएको ल आबेन पढा घुमिकन आउँछु ल ल भन्नु त मम्मीसँग गएर भात खानु जानु त 3, 2, 1 गाउँ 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 3, 2, 1 गाउँ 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 भन्दा त्यो त मेथी गर्नु रहेछ त बडा मेथी कता छ मेथी ल यो सुत्यो पुगो अब ओहो अब त्यो पुगो सुत्यो अब म चाहिँ यहाँबाट भाग्नुपर्छ फेरि अहिले पुचको पुकुरले पचाउँछ हल्ला गर्नु जानु परेन नजानु हल्ला नगर्नु अनि त्यो हल्ला नगरेर तिमीसँग बसिरहनु म के अन्त म एकछिन गएर आइहाल्छु नि ल आमोस आमोस दादा हो आमोस दादा छ नि बडा सुतिरहेको छ एकछिन देखाउँछु ल आमोस दादा सुतेको यहाँनिर देखाउँछु ल देखाउँ ल देखाउँछु ल हेर्नु ल कसलाई आमोस दादा कुन त किन सुतेको आमोस दादा किन सुतेको भन्नु कस्तो सुतेको दिउँसो है आमा दाले भक्कु भात खायो होला यो मुखमा हाल्नु हुँदैन आमा दाले भक्कु भात खायो होला है अब पुकुले पनि भात खान्छ अहिले आमा दा आएर त्यो पनि खाइदिएर नि फेरि चिरो गएर खाइदिएर आमा दाले आयो अब आमा दाले फेरि ओके होला नि अहिले आमाले खान्छ फेरि अहिले सुतिरहेको बेलामा खाइदिएन नि त आमा सुतिरहेको बेलामा एकको चम्ची खानु नि नखाने खाँदैन अरे बादशाह बादशाह खाँदैन भन्नु बादशाह खाँदैन मम्मी म भन्नु म घुम्नु जान्छु भन्नु ल अब पुकुरले बादशाह पनि खाँदैन अरे म चाहिँ यहाँबाट लागेको अहिले पुकुरले फेरि मलाई भाग्दैछु ए सुर आयो अब मेरो ब्लग त यहीँ एन्ड गर्ला जस्तो छ नि त पुकु तिमीले त मलाई कहीँ जानु दिँदैन त ल गाइस अब एकछिनै खेल्छु त्यहाँबाट निक्लिन्छु होला म बल्ल बल्ल पुकुको हातबाट छुटेर चाहिँ आएको नि त पुकुलाई बिहानदेखि भेटेको थिएन अन्त एकछिन पुकुसँग पनि खेलिदिएको यहाँ नि भेस्टतिर कोर्तिर के गर्दै गर्थ्यो अब चाहिँ पहिला चाहिँ म यहाँ मेरो साथीहरूको भएन मेरो साथीलाई फेभिक्विक ल्याइदिनु त्यो फेभिक्विक दिनु गएको के गर्दैछ त्यो अल्छे एउटा के भन्छ मेरो साथीहरू यस्तो एक्टिभ छैन गाडी अघि निकालेर पनि रेडी भएर पनि पुसपास गरेर चाहिँ अब चाहिँ हामी चाहिँ एक जग्गा दुखाइमा जानु आँटेको अब चाहिँ हामी जानेछौँ सागर सागर अन्त म पियो पासा अब आजलाई यति नै थियो होइन अब भनिहाल्यो अब साथीहरूले त्यहाँ गाडी रेडी बनाउँदैछु म चाहिँ यहाँनिर जाडो हुन्छ भनेर यो लाउन आएको होइन अब त हामी चाहिँ मरौको काममा गएको नि त अब त्यहाँ त अब खिच्नु मिलेन नि त त्यही कारणले आज तपाईँलाई यति नै के लाग्यो कसो लाग्यो है यसो कमेन्ट गर्नु है अब तपाईँको हल्ला गाडी फेरि आउँछ नयाँ नयाँ हल्ला लिएर है म यहाँ दिनु चाहिँ नाच गर्नु है बाई बाई